नमस्ते सबैजनालाई। आज हामीले कक्षा 12 को अकाउन्टेन्सी फन्ड्स फ्लो स्टेटमेन्ट जसबाट चाहिँ हामीलाई 5 मार्क्स सोधेको हुन्छ एक्जाममा त्यो क्वेशन प्लस कन्सेप्ट हामी गर्न गइरहेका छौँ। र फन्ड्स फ्लो स्टेटमेन्टमा हामीलाई तीनवटा कुरा बनाउनु भनेको हुन्छ, तीनवटा कुरा बनाउन सिकाइन्छ। एउटा भनेको स्केड्युल अफ चेन्ज इन वर्किङ क्यापिटल, अर्को भनेको फन्ड्स फ्रम अपरेसन्स र अर्को भनेको फन्ड्स फ्लो स्टेटमेन्ट। अब स्केड्युल अफ चेन्ज इन वर्किङ क्यापिटल निकाल्नको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि करेन्ट एसेट्स, वर्किङ क्यापिटलको फर्मुला हामीलाई के थाहा छ? करेन्ट एसेट्स माइनस करेन्ट लायबिलिटिज। करेन्ट एसेट्स माइनस के हो? करेन्ट लायबिलिटिज। भनेपछि हामीलाई करेन्ट एसेट्समा के पर्छ भनेर थाहा हुनुपर्छ। पहिलो सुरुमा करेन्ट एसेट्स र करेन्ट एसेट्स। करेन्ट एसेट्स भनेको के हो? डेब्टर्स, cash, bills receivable, inventories, short-term investment, अर्को भनेको हाम्रो प्रिपेड पेड एक्सपेन्सेस, 7 भनेको एक्चुअल इन्कम, एक्चुअल इन्कम। यस्तो कुराहरू हाम्रो कहाँ पर्छ? करेन्ट एसेट्समा पर्छ। र करेन्ट लायबिलिटिजमा चाहिँ के पर्छ त्यो पनि हामीलाई थाहा हुनुपर्छ। करेन्ट लायबिलिटिज, करेन्ट लायबिलिटिजमा हामीलाई के पर्छ? क्रेडिटर, आउटस्ट्यान्डिङ एक्सपेन्सेस, अर्को हामीलाई के पर्छ? ब्याङ्क ओभरड्राफ्ट, अर्को भनेको हामीलाई सर्ट टर्म लोन, हो। यस्तो कुरा भनेको के हो? करेन्ट लायबिलिटिज हो। र करेन्ट एसेट्स र वर्किङ क्यापिटलको रिलेसन्स डाइरेक्ट हुन्छ। भनेको मतलब यदि करेन्ट एसेट्स बढेको छ वर्किङ क्यापिटल पनि बढ्छ, करेन्ट एसेट्स घटेको छ वर्किङ क्यापिटल पनि के हुन्छ? घट्छ है। र अर्को हामीलाई करेन्ट लायबिलिटिज र वर्किङ क्यापिटलको रिलेसन इनडाइरेक्ट हुन्छ, उल्टो हुन्छ। करेन्ट एसेट्स घटेको छ वर्किङ क्यापिटल बढ्छ है। हामीलाई यो पनि के दिएको हुन्छ? प्रिभियस 2वटा वर्षको दिएको हुन्छ। 2वटा वर्षमा हामीले सेम क्याश फ्लो स्टेटमेन्टमा जस्तो यसलाई के गर्नुपर्छ? कम्पेयर गर्नुपर्छ। इन्क्रिज भएको छ करेन्ट एसेट्स, इन्क्रिज भएको छ वर्किङ क्यापिटल इन्क्रिज, करेन्ट एसेट्स डिक्रिज भएको छ वर्किङ क्यापिटल डिक्रिज, करेन्ट लायबिलिटिज इन्क्रिज भएको छ वर्किङ क्यापिटल डिक्रिज, र करेन्ट लायबिलिटिज डिक्रिज भएको छ वर्किङ क्यापिटल इन्क्रिज। के हुन्छ रिलेसन? इनडाइरेक्ट रिलेसन हुन्छ। अब यसको फर्मेट बनाऊँ है त। Schedule of change in working capital. इसको फॉर्मेट बनाऊं। Hey, particulars, previous year का balance, rupees, previous year का rupees, current year का rupees, change in working capital,
चेन्ज इन वर्किङ क्यापिटल इन्क्रिज र डिक्रिज, यो हुन्छ यसको फर्मेट। पार्टिकुलर्स प्रिभियस इयरको ब्यालेन्स, करेन्ट इयरको ब्यालेन्स, चेन्ज इन वर्किङ क्यापिटल, चेन्ज इन वर्किङ क्यापिटलमा इन्क्रिज र डिक्रिज हुन्छ। अब मैले वर्किङ क्यापिटलको फर्मुला के भने करेन्ट एसेट्स माइनस करेन्ट लायबिलिटिज। अब करेन्ट एसेट्स हाम्रो क्वेसनले जे दिएको छ हामी त्यसलाई माथि लेख्छौँ कि करेन्ट एसेट्स भनेर। अब करेन्ट एसेट्समा सपोज डेप्टर्स छ, डेप्टर्स सपोज प्रिभियस इयरमा 2000 छ र करेन्ट इयरमा 1500 छ। हेर्नुस् त डेप्टर्स के भएको छ, डिक्रिज भएको छ। डेप्टर्स भनेको करेन्ट एसेट्स डिक्रिज हुनु भनेको वर्किङ क्यापिटल के हुनु हो, डिक्रिज हुनु हो। कतिले डिक्रिज भएको छ, 500 ले, 500 लेखिदिनुस्। अर्को सपोज क्याश भन्ने क्वेसनमा छ र क्याशको हाम्रो दुईवटा ब्यालेन्समा यहाँ 500 दिएको छ र यहाँ हामीलाई 1500 दिएको छ। हेर्नुस् त क्याश के भएको छ, इन्क्रिज भएको छ। कतिले इन्क्रिज भएको छ, 1000 ले इन्क्रिज भएको छ। त्यही भएर कहाँ लगेर राख्दिने, इन्क्रिजमा 1000 लेखिदिने। अब यसलाई के गर्नुपर्छ हामीले, टोटल करेन्ट एसेट्स गर्दिने। टोटल करेन्ट एसेट्स गरिदिनुस्। कति भयो, 2500। यहाँ कति भयो, 3000। अब करेन्ट लायबिलिटिजहरुलाई हामीले 20 सपोज गरेर लेखिदिने। करेन्ट लायबिलिटिज ल करेन्ट लायबिलिटिजमा सपोज यहाँ सर्ट टर्म लोन छ, सर्ट टर्म लोन सपोज यहाँ 500 छ र यहाँ 1000 छ। हेर्नुस् त सर्ट टर्म लोन के भएको छ, इन्क्रिज भएको छ। इन्क्रिज भएको छ नि, 500 बाट 1000 जाँदा के भयो, इन्क्रिज भयो। तर करेन्ट लायबिलिटिजको वर्किङ क्यापिटलसँग रिलेसन के हुन्छ, इनडाइरेक्ट हुन्छ। भनेपछि इन्क्रिज भएको छ भने कहाँ लगेर राख्दिने, डिक्रिजमा लगेर राख्दिने। कति, 500। सपोज यहाँ क्रेडिटर्स क्रेडिटर्स 1000 छ र यहाँ कति छ, 500 छ। हेर्नुस् त क्रेडिटर्स के भएको छ, डिक्रिज भएको छ र क्रेडिटर्ससँग करेन्ट लायबिलिटीसँग वर्किङ क्यापिटलको रिलेसन के हुन्छ, इनडाइरेक्ट हुन्छ। भनेपछि डिक्रिज भएको छ भने हामी कहाँ लगेर राख्दिने, इन्क्रिजमा लगेर राख्दिनुस्। यसको पनि के गर्दिनुस्, टोटल करेन्ट लायबिलिटीज लेखिदिनुस्। कति भयो, 1500। यो कति भयो, 1500 यो पनि है। अब हामीले हेर्नुस् त वर्किङ चेन्ज इन वर्किङ क्यापिटलको फर्मुला मैले के भनेको छु, वर्किङ क्यापिटल भनेको करेन्ट एसेट्स माइनस करेन्ट लायबिलिटीज हो कि हैन। वर्किङ क्यापिटलको फर्मुला के हो, करेन्ट एसेट्स माइनस करेन्ट लायबिलिटीज। ल करेन्ट एसेट्स माइनस करेन्ट लायबिलिटीज गर्नुस् त, 2500 माइनस 1500 कति हुन्छ, 1000 हुन्छ। र 3000 माइनस 1500 हेर्नुस् त कति भयो, 1500। अब हामीलाई दुईटा ब्यालेन्स सेम भयो त, भएको छैन है। अब प्रिभियस इयरमा हामीले ब्यालेन्स थप्नु पर्यो भने इन्क्रिज अन वर्किङ क्यापिटल भनेर लेख्ने र करेन्ट इयरमा ब्यालेन्स थप्नु पर्यो भने डिक्रिज। अब हेर्नुस् त प्रिभियस इयरमा ब्यालेन्स थप्नु पर्यो के भनेर लेख्ने, इन्क्रिज इन वर्किङ क्यापिटल। करेन्ट इयरमा ब्यालेन्स थप्नु पर्यो भने के भनेर लेख्ने, डिक्रिज अन वर्किङ क्यापिटल। यहाँ हेर्नुस् त यहाँ ब्यालेन्स कहाँ थप्नु पर्यो, कहाँ पैसा थप्यो भने इक्वल आउँछ 1500, कहाँ पैसा थप्यो भने 1500 आउँछ। अभियसली प्रिभियस इयरमा थप्नु पर्यो र प्रिभियस इयरमा ब्यालेन्स थप्दा के भनेर लेख्ने रे, इन्क्रिज अन वर्किङ क्यापिटल। कति ब्यालेन्स थप्नु पर्यो, 500। कति भयो यसको टोटल,
1500 यसको पनि टोटल 1500 भयो। अब हेर्नुस् त यता पनि टोटल गर्नुपर्छ होला। हामीले यो ब्यालेन्स कहाँ थपेको डिक्रिजमा इन्क्रिजमा थपेको। इन्क्रिजमा थपेपछि यसलाई सिधै लगेर कहाँ राख्दिने डिक्रिजमा लगेर राख्दिने। कति भयो यहाँ 500। अब हेर्नुस् त टोटल कति भयो 1500। यहाँ पनि टोटल कति भयो 1500। यसरी हामीलाई के आउनुपर्छ चेन्ज इन वर्किङ क्यापिटलको इन्क्रिज र डिक्रिज पनि टोटल हुन्छ। अब फन्ड्स फ्लो स्टेटमेन्टको फर्मेट। अब फन्ड्स फ्रम अपरेसन निकाल्नको लागि हामीले एडजस्टेड प्रफिट एन्ड लस अकाउन्ट बनाउनु पर्छ। एडजस्टेड पीएल अकाउन्ट है। र यसको फर्मेट भनेको लेजरको फर्मेट हुन्छ पार्टिकुलर्स अमाउन्ट डेबिट क्रेडिट particulars amount अब एडजस्टेड प्रफिट एन्ड लस अकाउन्ट बनाउँदा हामीले पहिलो सुरुमा के हेर्नुपर्छ प्रफिट एन्ड लस अकाउन्ट हेर्नुपर्छ। पीएल अकाउन्ट भनेर दिएको हुन्छ हामीलाई, अथवा प्रफिट एन्ड लस अकाउन्ट दिएको छैन भने रिटेन अर्निङ। रिटेन अर्निङ पनि दिएको छैन, प्रफिट एन्ड लस अकाउन्ट पनि दिएको छैन भने तल मुनि एडिसनल इन्फर्मेसनमा नेट प्रफिट भनेर दिएको हुन्छ। अब हामीलाई कसरी दिएको हुन्छ भन्दाखेरि रिटेन अर्निङहरु र प्रफिट एन्ड लस अकाउन्ट चाहिँ प्रिभियस इयर र करेन्ट इयर यो चाहिँ हामीलाई माथि प्रिभियस इयर र करेन्ट इयरमै दिएको हुन्छ। त्यही भएर प्रिभियस इयरमा सपोज छ यहाँ पनि यो छ भने प्रिभियस इयरमा ब्यालेन्स दिएको छ, प्रिभियस इयरमा ब्यालेन्स दिएको छ भने प्रिभियस इयर र करेन्ट इयर भनेर दिएको हुन्छ। प्रिभियस इयरको ब्यालेन्सलाई हामीले कहाँ राख्छौं क्रेडिट साइडमा राख्छौं। के भनेर राख्छौं बाइ ब्यालेन्स बीडी भनेर। यहाँ हामीले कहाँ राख्छौं प्रिभियस इयरको ब्यालेन्स के भनेर लेख्छौं बाइ ब्यालेन्स बीडी भनेर। र यता साइडमा हामी के लेख्छौं करेन्ट इयरको ब्यालेन्स के भनेर लेख्छौं टु ब्यालेन्स सीडी भनेर के गर्छौं करेन्ट इयरको ब्यालेन्स लेख्छौं। यसलाई क्लोजिङ ब्यालेन्स पनि भनिन्छ, यसलाई ओपनिङ ब्यालेन्स पनि भनिन्छ। यदि हामीलाई नेट प्रफिट मात्र दिएको छ भने यसलाई हामी सिधै के भनेर लेख्छौं टु ब्यालेन्स सीडी भनेर हामी डेबिट साइडमा लेखिदिन्छौं है, यदि नेट प्रफिट मात्र दिएको छ भने। अब यहाँ हेर्नुस्, अब डेबिट साइडमा पर्ने भनेको एक्सपेन्सेसहरु डेप्रिसिएसनहरु जुन हामीले देख्न नसक्ने डेप्रिसिएसन टु डेप्रिसिएसन अन फिक्स्ड एसेट्स यो कुरा पर्छ। अर्को हामीलाई के पर्छ भन्दाखेरि रिटर्न अफ अब गुडविल रिटर्न अफ गुडविल रिटर्न अफ हुन सक्छ। अर्को हामीलाई लस अन सेल्स अफ फिक्स्ड एसेट्स loss on sales of fixed assets, अर्को proposed dividend, अर्को provision for tax, यो कुराहरु हामीलाई के गर्न सक्छ पढ्न सक्छ। अर्को general reserve,
अर्को प्रिलिमिनरी एक्सपेन्सेस, हो यस्तो कुराहरु चाहिँ हामीलाई के हुन सक्छ यहाँ डेबिट साइडमा एडजस्टेड प्रॉफिट एन्ड लस को डेबिट साइडमा लेख्नु पर्छ है। र अर्को उता पर्ने भनेको के हो बाइ गेन अन सेल्स अफ फिक्स्ड एसेट्स बाइ ट्रान्सफर फी रिसिभ, यस्तो यस्तो कुराहरु चाहिँ हाम्रो कहाँ पर्न सक्छ क्रेडिट साइडमा पर्न सक्छ। र दुईटाको ब्यालेन्स हुँदैन, हामीले क्रेडिट साइडमा पैसा थप्नु पर्यो भने के भनेर थप्ने बाइ फन्ड्स फ्रम अपरेसन भनेर यहाँ पैसा थप्नुपर्छ क्रेडिट साइडमा। त्यही ब्यालेन्स हामी कहाँ राख्छौं फन्ड्स फ्रम अपरेसन आउँछ है। फन्ड्स फ्रम अपरेसन बनाउन हामीले के गर्नुपर्छ एडजस्टेड प्रॉफिट एन्ड लस अकाउन्ट बनाउनुपर्छ। एडजस्टेड प्रॉफिट एन्ड लस को लागि हामीले के हेर्नुपर्छ रे पीएल अकाउन्ट, रिटेन अर्निङ, नेट प्रॉफिट हेर्नुपर्छ। यो तीनवटामा एउटा दिएको हुन्छ, हामीले त्यसको आधार लिएर हामीले गर्नुपर्छ। प्रिभियस इयर को लागि हामी क्रेडिट साइडमा लेख्छौं र करेन्ट इयर को लागि हामी कहाँ लेख्छौं डेबिट साइडमा लेख्छौं। अब फंड्स फ्लो स्टेटमेंट, फंड्स फ्लो स्टेटमेंट, फंड्स फ्लो स्टेटमेंट को लागि चाहिँ हामीले के हुन्छ भन्दाखेरि यसको फर्मेट भनेको सोर्सेस एन्ड युजेज हुन्छ। सोर्सेस अफ फन्ड, युजेज अफ फन्ड, हामीले फन्ड कहाँ युजेज गर्यो र सोर्सेस भनेको हामीलाई फन्ड कहाँबाट आयो। सोर्सेस अमाउन्ट, युजेज अमाउन्ट। अब पहिले सुरुमा पर्ने भनेको त स्केड्युलमा हामीलाई इन्क्रिज र डिक्रिज अन वर्किङ क्यापिटल आएको हुन्छ। डिक्रिज अन वर्किङ क्यापिटल हाम्रो लागि सोर्सेस हो र इन्क्रिज इन वर्किङ क्यापिटल भनेको हाम्रो लागि युजेज हो। त्यही भएर डिक्रिज अन वर्किङ क्यापिटल आयो भने हामी कहाँ लेख्ने सोर्सेसमा, र इन्क्रिज अन वर्किङ क्यापिटल आयो भने कहाँ लेख्ने वर्किङ क्यापिटल आयो भने युजेजमा। अर्को फन्ड्स फ्रम अपरेसन, फन्ड्स फ्रम अपरेसन भनेको हाम्रो लागि के हो सोर्सेस हो। यदि लस फ्रम अपरेसन आयो भने लस लेख्ने, लस फ्रम अपरेसन आयो भने हामी कहाँ लेख्छौं युजेजमा। अर्को यदि शेयर क्यापिटलको अमाउन्ट बढेको छ भने हामी के भनेर लेख्छौं इस्यु अफ शेयर। यदि प्राइस घटेको छ भने के लेख्छौं रिडम्सन अफ शेयर। यदि डिबेन्चर, अब यहाँ पर्ने भनेको डिबेन्चर, यदि डिबेन्चर को भाव बढेको छ इन्क्रिज भएको छ भने इस्यु अफ डिबेन्चर भनेर लेखिदिने। यदि डिबेन्चर घटेको छ भने रिडम्सन अफ डिबेन्चर। अर्को सोर्सेस भनेको फन्ड्स कहाँदेखि आउन सक्छ सेल्स अफ फिक्स्ड एसेट्स, फन्ड्स केमा युज हुन सक्छ पर्चेज अफ फिक्स्ड एसेट्स। अर्को के हुन सक्छ सेल्स अफ इन्भेस्टमेन्ट, यहाँ के हुन सक्छ पर्चेज अफ इन्भेस्टमेन्ट। फन्ड्स है, फन्ड्स कहाँ आयो र कहाँ गयो भनेर है। अर्को के हुन सक्छ डिभिडेन्ड पेड को लागि हुन सक्छ, पेड को लागि फन्ड्स दिएको हुन सक्छ।
अनि यो दुईटा के आउँछ टोटल आउँछ है। तर अब हामीलाई एक्जाममा गर्नुपर्दा दुईटा मात्र बना भनेको हुन्छ, दुईटा मात्र बनाउँदा चाहिँ हामीले टोटल आउँदैन, हामीले टोटल बनाउनु पर्छ। हामीले अब यदि स्केड्युल र फन्ड्स फ्लो स्टेटमेन्ट बना भन्नु भने हामीले फन्ड्स फ्रम अपरेसन भनेर थप्नुपर्छ। यदि फन्ड्स फ्रम अपरेसन र फन्ड्स फ्लो स्टेटमेन्ट बना भन्नु भने हामीले स्केड्युलको इन्क्रिज अर डिक्रिज इन वर्किङ क्यापिटल भनेर थप्नुपर्छ, जुन हामी म सोलुसन गर्दाखेरि देखाइदिन्छु। अब जो 2074 को क्वेशन हेर्नुस् त, द फलोइङ फिगर्स हैव बीन एक्सट्रैक्टेड फ्रम द 2 years बैलेंस शीट अफ द कंपनी। र हामीलाई के दिएको छ शेयर क्यापिटलहरु दिएको छ, 2 वटा वर्षको दिएको छ, र हामीलाई एडिशनल इन्फर्मेसन र डिभिडेन्ड पेडहरु, फर्निचर पर्चेजहरु र डेप्रिसिएसन दिएको छ। रिक्वायरमेन्ट हामीलाई के भनेको छ फन्ड्स फ्रम अपरेसन र फन्ड्स फ्लो स्टेटमेन्ट है। अब फन्ड्स फ्रम अपरेसन निकाल्नको लागि हामीले के बनाउनु पर्छ एडजस्टेड प्रॉफिट एन्ड लस अकाउन्ट बनाउनु पर्छ। फन्ड्स फ्रम अपरेसन निकाल्न के गर्ने एडजस्टेड प्रॉफिट एन्ड लस अकाउन्ट बनाउनु पर्छ है। यसको फर्मेट भनेको लेजरको हुन्छ, डेबिट क्रेडिट है। अब यहाँ हेर्नुस् त पार्टिकुलर्स अमाउन्ट, अब यहाँ हेर्नुस् एडजस्टेड प्रॉफिट एन्ड लस अकाउन्ट बनाउँदा पहिले सुरुमा के हेर्ने भनेको छु मैले प्रॉफिट एन्ड लस अकाउन्ट हेर्ने अथवा रिटेन अर्निङ हेर्ने अथवा नेट प्रॉफिट हेर्ने। हामीलाई यो क्वेशनले के दिएको छ प्रॉफिट एन्ड लस अकाउन्ट दिएको छ। प्रिभियस इयर को लागि हामीले कहाँ लेख्ने क्रेडिटमा के भनेर लेख्ने बाइ ब्यालेन्स बिडी भनेर लेख्ने। कति छ 1 लाख, अथवा हामीले के लेख्नु छ बाइ ओपनिङ ब्यालेन्स भनेर। र करेन्ट इयर को प्रॉफिटलाई के भनेर लेख्ने हामीले टु ब्यालेन्स सिडी भनेर। कति दिएको छ 1,80,000। यदि हामीलाई नेट प्रॉफिट मात्र दिएको भए हामी कहाँ लेख्थ्यौं त्यो डेबिट साइडमा लेख्थ्यौं है। भयो पीएल अकाउन्ट पोस्ट भइसक्यो। अब अर्को हेर्नुस् त गुडविल। यो गुडविल रिटर्न अफ प्याटेन्ट राइट रिटर्न अफ डेप्रिसिएसनहरु मैले कहाँ लेख्ने भनेको छु एडजस्टेड प्रॉफिट एन्ड लस अकाउन्टमा है। गुडविल के भएको छ हेर्नुस् त पैसा घटेको छ, त्यही भएर के भनेर लेख्ने टु गुडविल रिटर्न अफ। कतिले पैसा घटेको छ हेर्नुस् त 25,000 ले पैसा के भएको छ घटेको छ है। अर्को अब डिभिडेन्ड पेड मैले कहाँ राख्ने भनेको छु यो एडजस्टेड प्रॉफिट एन्ड लस अकाउन्टमा पनि पर्छ, यो सोर्सेसमा पनि फन्ड्स फ्लो स्टेटमेन्टमा पनि पर्छ है। यदि रिटेन अर्निङ दिएको भए हामीले डिभिडेन्ड पेड एडजस्टेड प्रॉफिट एन्ड लस अकाउन्टमा राख्दिनौं है। यहाँ हेर्नुस् त डिभिडेन्ड पेड कति छ डिभिडेन्ड पेड 50,000 है। अर्को हामीलाई के दिएको छ फर्निचर पर्चेस भनेको छ। फर्निचर पर्चेस कहाँ पर्छ यो हाम्रो फन्ड्स फ्लो स्टेटमेन्टमा पर्छ। डेप्रिसिएसन हेर्नुस् त डेप्रिसिएसन कति दिएको छ टु डेप्रिसिएसन अन फर्निचर कति दिएको छ 12,000 दिएको छ। हेर्नुस् त दुईटा टोटल भयो, यहाँ 1 लाख मात्र छ, यहाँ कति भयो ल यता कति भयो 1,80,000 प्लस 12,000 1,80,000 प्लस 12,000 प्लस 1,80,000 प्लस 12,000 प्लस 50,000 प्लस 25,000 गर्दा कति भयो 2,67,000। यता कति भयो 1 लाख मात्र भनेपछि हामीले कति पैसा थप्नु पर्यो 1,67,000 थप्नु पर्यो। के भनेर लेख्ने बाइ
फन्ड्स फ्रम अपरेसन भनेर 1,67,000 थपिदिने है। अब त्यो यो अमाउन्ट फन्ड्स फ्रम अपरेसन, अब यो अमाउन्ट हामीले कहाँ लगेर राखिदिन्छौँ? फन्ड्स फ्लो स्टेटमेन्टमा लगेर राखिदिन्छौँ। फन्ड्स फ्लो स्टेटमेन्ट, फन्ड्स फ्लो स्टेटमेन्टमा यसको फर्मुला के हुन्छ? सोर्सेस अफ फन्ड र युजेज अफ फन्ड के हुन्छ रे? सोर्सेस अफ फन्ड र युजेज अफ फन्ड। सोर्सेस अमाउन्ट, युजेज अमाउन्ट। ल पहिलो सुरुमा फन्ड्स फ्रम अपरेसन राख्नु परेको परेन? फन्ड्स फ्लो स्टेटमेन्टमा फन्ड्स फ्रम अपरेसन राख्दिने बाई फन्ड्स फ्रम अपरेसन्स है। फन्ड्स फ्रम अपरेसन राखिसकेपछि हेर्नुस् त अर्को के छ? शेयर क्यापिटल के भएको छ? हेर्नुस् त इन्क्रिज भएको छ। के भनेर लेखिदिने? फन्ड्स फ्रम अपरेसन इस्यु अफ शेयर। इस्यु अफ शेयर क्यापिटल कतिले बढेको छ? यो 1,67,000, यो 1 लाख है। अर्को हेर्नुस् त डिबेन्चर के भएको छ? घटेको छ। त्यही भएर के भनेर लेख्ने? रिडेम्पसन अफ डिबेन्चर। कतिले घटेको छ? 1 लाखले। 1 लाख लेखिदिनुहोस्। अर्को हेर्नुस् त डिभिडेन्ड पेड गर्दाखेरि हाम्रो फन्ड्स युज भएको छ डिआरबिआई डिभिडेन्ड पेड कति तिरेको छ? 50,000। अर्को हामीलाई फर्निचर पर्चेस गरेको छ। फर्निचर पर्चेस गर्दाखेरि हाम्रो फन्ड्स के हुन्छ? जान्छ। पर्चेस फर्निचर कतिको पर्चेस फर्निचर गरेको छ? 1,20,000। ल हेर्नुस् त डेबिट र क्रेडिट इक्वल भयो त? यहाँ कति भयो टोटल? यहाँ हामीलाई 2,70,000 भयो। यहाँ कति भयो हेर्नुस् त? 2,67,000 भयो। अब हामीले सोर्सेसतिर पैसा थप्नु पर्यो हो कि हैन? भनेपछि सोर्सेसतिर पैसा थप्दा मैले के भनेको छु? फन्ड्स फ्रम अपरेसन आइसक्यो। अब आउन बाँकी भनेको के हो? इन्क्रिज अर डिक्रिज हो कि हैन? स्केड्युलको अमाउन्ट हो कि हैन? त्यही भएर सोर्सेसमा पैसा थप्नु पर्यो के भनेर लेख्ने? डिक्रिज अन वर्किङ क्यापिटल। युजेसमा पैसा थप्नु पर्यो भने के भनेर लेख्ने? इन्क्रिज अन वर्किङ क्यापिटल। हामीले सोर्सेसमा पैसा थप्नु परेको छ त्यही भएर के भनेर लेख्ने? डिक्रिज अन वर्किङ क्यापिटल। कति पैसा थप्नु पर्यो? 3,000। टोटल कति भयो? 2,70,000। यसरी हामीले के गर्न सक्छौं? फन्ड्स फ्रम अपरेसन र फन्ड्स फ्लो स्टेटमेन्ट गर्न सक्छौं। अब हामीलाई 2072 सेट सी मा हेर्नुस् त के क्वेशन सोधेको छ भन्दाखेरि फलोइङ फिगर्स आर एक्सट्र्याक्टेड फ्रम द 2 इयर्स ब्यालेन्स सिट अफ अ कम्पनी भनेर हामीलाई दिएको छ। डेब्टर, क्याश, शेयर क्यापिटल, लोन र क्रेडिटर्सको 2 इयर्सको हामीलाई अमाउन्टहरु दिएको छ। सो एडिशनल इन्फर्मेसनमा फिक्स्ड एसेट्स पर्चेस भनेर 70,000 दिएको छ र रिक्वायरमेन्ट हामीलाई के भनेको छ? स्केड्युल अफ चेन्ज इन वर्किङ क्यापिटल र फन्ड्स फ्लो स्टेटमेन्ट भनेको छ। सो पहिलोसम्म हामीले के गर्नुपर्छ? स्केड्युल अफ चेन्ज इन वर्किङ क्यापिटल को फर्मेट बनाएर इन्क्रिज अर डिक्रिज इन वर्किङ क्यापिटल निकाल्नुपर्छ। त्यसपछि हामीले के गर्नुपर्छ? फन्ड्स फ्लो स्टेटमेन्ट गर्नुपर्छ। ल स्केड्युल अफ चेन्ज इन वर्किङ क्यापिटल को फर्मेट बनाउनुस्।
particulars, year 1, year 2, change in working capital, increase, decrease. अब हामीले के गर्नुपर्छ, करेन्ट एसेट्सहरु पोजिसनमा लेख्नुपर्छ। वर्किङ क्यापिटलको फर्मुला हामीलाई के थाहा छ, करेन्ट एसेट्स माइनस करेन्ट लायबिलिटीज। करेन्ट एसेट्सहरु ल हेर्नुस् त, करेन्ट एसेट्सहरु हामीलाई के दिएको छ, डेब्टर्स दिएको छ। डेब्टर्स लेखिदिनुस्। डेब्टर्स कति छ, 12000 छ। यहाँ कति छ, 27000। के भएको छ, इन्क्रिज भएको छ। र करेन्ट एसेट्ससँग रिलेसन के हुन्छ, वर्किङ क्यापिटलको डाइरेक्ट हुन्छ। कतिले इन्क्रिज भएको छ, 15000 ले। त्यही भएर यहाँ कति लेख्दिने, 15000। अर्को के छ, करेन्ट एसेट्स क्याश छ। क्याश कति छ, 10000 छ। उता इयर 2 मा कति छ, 20000। के भएको छ, यो इन्क्रिज भएको छ। कतिले इन्क्रिज भएको छ, 10000 इन्क्रिज मा लेख्दिने। अरु करेन्ट एसेट्स केही छ छैन भनेपछि यसलाई के गर्दिने, टोटल गर्दिने। टोटल करेन्ट एसेट्स कति भयो, यो 22000। यो कति भयो, 47000। अब हामीले के लेख्नुपर्छ, करेन्ट लायबिलिटीजहरु लेख्ने। करेन्ट लायबिलिटीज में हामीलाई क्रेडिटर्स मात्र पर्ने भयो, लङ टर्म लोन पर्दैन। यदि सर्ट टर्म लोन भएको भए करेन्ट लायबिलिटीज हुन्थ्यो, तर त्यहाँ लङ टर्म लोन छ, त्यही भएर त्यो करेन्ट लायबिलिटीज होइन, क्रेडिटर्स। क्रेडिटर्स यहाँ कति भयो, 22000। क्रेडिटर्स यहाँ कति छ, 12000। भनेपछि यो कतिले के भएको छ, डिक्रिज भएको छ। कतिले डिक्रिज भएको छ, 10000 ले। लायबिलिटीज सँग वर्किङ क्यापिटल को रिलेसन के हुन्छ, इनडाइरेक्ट। डिक्रिज भएको छ भने कहाँ लगेर राख्दिने, इन्क्रिज मा लगेर राख्दिने, 10000। अरु के छ त, करेन्ट लायबिलिटीज, यसको पनि के गर्दिने, टोटल गर्दिने। टोटल करेन्ट लायबिलिटीज। ल यसको टोटल गर्दिनुस्। कति भयो, यो 22000। यो कति भयो, 12000। अब नेट चेन्ज इन वर्किङ क्यापिटल निकाल्नु पर्यो हामीले। चेन्ज इन वर्किङ क्यापिटल, चेन्ज अन वर्किङ क्यापिटल, यो निकाल्न हामीले के गर्नुपर्छ, करेन्ट एसेट्स माइनस करेन्ट लायबिलिटीज। कति छ, करेन्ट एसेट्स यहाँ कति छ, 22000। यहाँ कति छ, 22000। 22000 माइनस 22000 0। यहाँ करेन्ट लायबिलिटीज कति छ, करेन्ट एसेट्स कति छ, 47000। यहाँ करेन्ट यहाँ हामीलाई करेन्ट एसेट्स कति दिएको छ, 22000। करेन्ट लायबिलिटीज कति छ, 22000। 22000 माइनस 22000 0। यहाँ करेन्ट एसेट्स हामीलाई कति दिएको छ, 47000। यहाँ करेन्ट लायबिलिटीज कति छ, 12000। 47000 माइनस 12000 कति हुन्छ, 35000। अब हेर्नुस् त, यो दुईटा टोटल इक्वल भयो त, यहाँ 0 छ, यहाँ 35000 छ। अब हामीले यदि इयर 1 मा पैसा थप्नु पर्यो भने के भनेर थप्ने, इन्क्रिज अन वर्किङ क्यापिटल। यहाँ पैसा थप्नु पर्यो भने के भनेर थप्ने रे, इन्क्रिज अन वर्किङ क्यापिटल। कति थप्नु पर्यो, 35000 थप्नु पर्यो, हो कि हैन। इ टोटल भनेपछि यो कति भयो, अब 35000। यो पनि कति भयो, 35000। अब यो पैसा सिधै गएर कहाँ राख्दिने भनेको छु मैले, एकैचोटी इन्क्रिज भएको छ भने डिक्रिज मा ल्याएर राख्दिने। कति भयो, 35000 है। ल टोटल कति भयो, यहाँ पनि 35000 भयो, यहाँ पनि 35000 भयो। यो हाम्रो के भयो, स्केड्युल अफ चेन्ज अन वर्किङ क्यापिटल भयो। अब हामीले फन्ड्स फ्लो स्टेटमेन्ट बनाउने।
फंड्स फ्लो स्टेटमेंट को फर्मेट के हो सोर्सेस एंड यूजेस फंड्स फ्लो स्टेटमेंट को फर्मेट भनेको सोर्सेस अमाउन्ट यूजेस अमाउन्ट अब पहिले सुरुमा इंक्रीज और डिक्रीज अन वर्किङ क्यापिटल राख्नुपर्छ यहाँ हेर्नुस् त इंक्रीज आयो भने युजेसमा डिक्रीज आयो भने सोर्सेसमा यहाँ के आएको छ इंक्रीज आएको छ त्यही भएर कहाँ लेख्दिने युजेसमा इंक्रीज अन वर्किङ क्यापिटल कति आएको छ 35,000 है अब अर्को के इन्फर्मेसनहरु दिएको छ हामीलाई हेर्नुस् त शेयर क्यापिटल के भएको छ इंक्रीज भएको छ कतिले इंक्रीज भएको छ 70,000 ले के भनेर लेख्ने इश्यू अ शेयर क्यापिटल कति को इश्यू गरेको छ 70,000 को फिक्स एसेट्स परचेज गरेको छ भनेपछि हाम्रो फन्ड्स गयो कि गएन फिक्स एसेट्स परचेज कति को छ यो फिक्स एसेट्स परचेज कति को गरेको छ 70,000 को अब दुईटा हेर्नुस् त इक्वल भयो त इक्वल भयो भएको छैन भनेपछि अब हामीले के गर्नुपर्छ इक्वल बनाउनु पर्यो कता पैसा थप्नु पर्यो सोर्सेसमा हामीले इंक्रीज और डिक्रीज अन स्केड्युल बनाइसकेपछि इंक्रीज और डिक्रीज गइसक्यो भनेपछि अब बाँकी के रह्यो फन्ड्स फ्रम अपरेसन हामीले सोर्सेसमा पैसा थप्नु पर्यो भने के भनेर थप्ने फन्ड्स फ्रम कति थप्नु पर्यो 35,000 अब दुईटाको इक्वल आयो 1,05,000 1,05,000